अहिले तपाईँले स्क्रिनमा यहाँ देखिरहनु भएको छ यस्तो टाइपको फोटो चाहिँ अहिले टिकटकमा एकदमै भाइरल भइरहेको छ र आज म सिकाउने छु यस्तै टाइपको फोटो कसरी गराउने। तपाईँले आफ्नो नाम लेखेर कुनै टेक्स्ट लेखेर चाहिँ यस्तो टाइपको फोटो कसरी गराउने भनेर आज म सिकाउने छु। भिडियोलाई लास्टसम्म हेर्नुहोला र भिडियोलाई एउटा लाइक च्यानललाई एउटा सब्सक्राइब गर्न नभुल्नुहोला। सो म चाहिँ मेरो मोबाइल स्क्रिनमा आइसकेको छु। मोबाइल स्क्रिनमा आइसकेपछि तपाईँले यहाँ एउटा ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। तपाईँले क्रोम ब्राउजर जुन ब्राउजर ओपन गर्दा पनि हुन्छ, मैले चाहिँ क्रोम ब्राउजर ओपन गर्छु। सो क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईँले यहाँ सर्चमा टाइप गर्नुपर्ने हुन्छ URBAN जङ्गल फन्ड भनेर सर्च गर्नुहोला। यति सर्च गरिसकेपछि माथि एउटा यस्तो इन्टरफेस आउँछ र माथि फर्स्ट लिङ्कमा चाहिँ तपाईँले क्लिक गर्नुहोला र फर्स्ट लिङ्कमा क्लिक गरिसकेपछि हामीले यो फन्ड छ, यो फन्ड चाहिँ हामीले डाउनलोड गर्ने हो। त्यसको लागि यता तपाईँले डाउनलोड भन्ने अप्सन देखिरहनु भएको होला, यता साइडमा डाउनलोडमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसकेपछि माथि त्यो फन्ड डाउनलोड भइरहेको छ। डाउनलोड भइसकेपछि यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यो फन्डलाई कपी गर्नुहोला, कपी टु भनेको छ, त्यहाँ क्लिक गर्ने अनि यो फन्डलाई तपाईँले कुनै एउटा फाइलमा लगेर पेस्ट गरिदिनु होला। जस्तै मैले एउटा फन्ड भन्ने फाइल रहेको छ, त्यहाँ लगेर मैले यसलाई पेस्ट गरिदिन्छु। पेस्ट गरिदिइसकेपछि हामी ब्याक जाम। ब्याक गइसकेपछि यता फाइल म्यानेजर भन्ने अप्सन छ, त्यहीमा जानु होला आफ्नो मोबाइलको, अनि फाइलमा जाने। फाइलमा गएर तपाईँ जुन अघि मैले त्यो फन्ड पेस्ट गरेको थिएँ जुन अप्सन यो फन्ड भन्ने अप्सनमा, त्यहाँ जान्छु। त्यहाँ गएर त्यो फन्डमा क्लिक गर्ने। क्लिक गरिसकेपछि तल एक्स्ट्र्याक्ट हेयर भनेको छ, त्यहीमा क्लिक गर्नुहोला अनि यो फन्ड हाम्रो पुरै पेस्ट हुन्छ। त्यसपछि यसलाई ब्याक जानुहोला। ब्याक गइसकेपछि तपाईँले आफ्नो मोबाइलमा क्यापकट एप ओपन गर्नुहोला। ओके, क्यापकट एप ओपन गरिसकेपछि न्यू प्रोजेक्टमा जानुहोला। त्यसपछि फोटोमा जाने। फोटोमा गएर यहाँ तपाईँले जङ्गलको फोटो तपाईँले सिलेक्ट गर्ने। अब जङ्गलको फोटो चाहिँ तपाईँले गुगलमा पाउन सक्नुहुन्छ, जति पनि गुगलबाट डाउनलोड गर्नुहोला। त्यसपछि यहाँ क्लिक गर्ने, तल एड लेखेको छ, एडमा क्लिक गर्ने। एडमा क्लिक गरिसकेपछि हाम्रो जङ्गलको फोटो आइसकेको छ र लास्टको यो इन्डिङ पार्टलाई चाहिँ सिलेक्ट गरेर डिलिट गरिदिने। यति गरिसकेपछि तल रेसियो भन्ने अप्सन छ, त्यहाँ जाने अनि यो 16:9 लेखेको छ त्यो रेसियोलाई सिलेक्ट गर्ने र यसलाई एडजस्ट गर्ने आफ्नो हिसाबले अनि राइट गरिदिने। राइट गरिदिइसकेपछि हाम्रो यो सिलेक्ट भइसकेको छ। यति गरिसकेपछि अब हामीले यहाँ टेक्स्ट एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यता टेक्स्टमा लेखेको छ, टेक्स्टमा जाने, एड टेक्स्टमा जाने र तपाईँले जे नाम यहाँ लेख्ने हो, जुन टेक्स्ट तपाईँले राख्ने हो त्यो टाइप गर्नुहोला। जस्तै कि मैले मेरो नाम चाहिँ टाइप गरेँ। अब यति टाइप गरिसकेपछि यता फन्ड भन्ने अप्सनमा छ, जाने फन्ड भन्ने अप्सनमा अनि अघि हामीले जुन डाउनलोड गरेको थियौँ त्यो फन्डलाई हामीले यहाँ एड गर्ने हो। त्यसको लागि तपाईँले एड फन्डमा जाने, पसमा जाने र नि अपलोड फाइलमा जाने। अघि हामीले कुन फाइलमा त्यसलाई अपलोड गरेको थियौँ त्यो फाइलमा जाने। हामी अघि मैले इन्टर्नल फन्डमा गएर मैले यहाँ अपलोड गरेको थिएँ, देख्न सक्नुहुन्छ आइसकेको छ र यो लेखेको छ यी फन्ड यहाँ URBAN जङ्गल भनेको छ, डिमो भनेको छ, त्यहीमा क्लिक गर्छु अनि ओके गरिदिन्छु। ओके गर्दा बित्तिकै त्यो फन्ड यता देख्न सक्नुहुन्छ यहाँ एड भइसकेको छ र त्यो फन्डमा म क्लिक गर्छु र त्यो फन्डमा क्लिक गर्दा बित्तिकै त्यो फन्ड यहाँ देख्न सक्नुहुन्छ, मेरो फन्ड अर्कै आएको छ। अब यसलाई तपाईँले आफ्नो हिसाबले जत्रो ठुलो गराउने हो एडजस्ट गर्नुहोला। जस्तो कि मलाई यति टाइप गराउँछु, यता सार्न पनि सक्नुहुन्छ, जस मैले यस्तो गराइदिएँ र मेरो फोटो फाइनल्ली रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। ओके, तपाईँले यसरी एडजस्ट गर्न सक्नुहुन्छ एन्ड तपाईँले यसलाई माथिदेखि यहाँ गएर तपाईँले यसलाई 1080p 4K सबै गराएर तपाईँले माथिदेखि जुन एक्सपोर्ट लेखेको छ त्यहाँ गएर यसलाई तपाईँले सजिलै के गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। र यसरी चाहिँ तपाईँले यस्तो टाइपको फोटोहरू तपाईँले गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भिडियोलाई लाइक अनि च्यानललाई एउटा सब्सक्राइब गर्न नभुल्नुहोला।